ट्याक्कै पास्टर सामुल दिनुभएको छ, उहाँले दिनुभएको छ मलाई 30 देखि 40 मिनटसम्ममा म त्यति भित्रमा म मेरो वचनलाई सिद्ध्याउनेछु। सरी, परमेश्वरको वचन सिद्ध्याउनेछु, मेरो वचन होइन यो। आउनुहोस् हामी वचनतिर जानेछौँ। आजको वचन शीर्षक चाहिँ मैले लिएको छु परमेश्वरको वचन घोषणा गर अनि आशिष प्राप्त गर। प्रोक्लेम द वर्ड अफ गॉड एन्ड बी ब्लेस्ड। है, परमेश्वरको वचन चाहिँ शक्तिशाली छ अनि परमेश्वरको वचन चाहिँ सत्य पनि छ। है, म तपाईहरुलाई यशाया 55 को 10 र 11 पद पढिहाल्नु पर्यो। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ अनि र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्केको वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पूरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। आमेन। परमेश्वरको वचन चाहिँ शक्तिशाली छ। परमेश्वरले वचन पठाउनु भयो, बिना उद्देश्य पठाउनु भएन। कति राम्रो उदाहरण दिनुभएको छ परमेश्वरले यहाँनिर कि उहाँले पठाउनु वचनले चाहिँ काम नगरिकन फर्कँदैन। आज साँच्चै नै प्रिय, परमेश्वरको वचनले चाहिँ महान तरिकाले काम गरिरहेको छ हाम्रो जीवनमा। चङ्गाई छुटकारा भइरहेको छ है, अनि आशीष भइरहेको छ, अशान्तिहरू आइरहेको छ, एकदमै शान्तिहरू आइरहेको छ। आज यो पेन्डेमिकमा पनि हामीले धेरै मान्छेहरू देखिरहेको छौँ, ग्रहण गरिरहेको छ, बप्तिस्म भइरहेको छ। परमेश्वरलाई महिमा भएको होस्। कारण किन? परमेश्वरको वचनले गर्दाखेरि। परमेश्वरको वचनमा शक्ति छ। आज चिन्ह र चमत्कार चाहिँ मानिसहरूले देखिरहेको छ है। अनि यिनै वचनलाई चाहिँ म भन्दछु कि हामी वचनलाई घोषणा गरौँ। घोषणामा शक्ति छ। भजन 118:17 पदले भन्दछ, म मर्दिन म जिउँछु, परमेश्वरको वचनलाई म घोषणा गर्छु भन्दछ। परमेश्वर कार्यलाई म घोषणा गर्छु भन्दछ। आज तपाईँ हामी चाहिँ परमेश्वर कार्यलाई घोषणा गर्ने हो। तपाईँ हामीद्वारा परमेश्वरको राज्य ल्याउनु पर्नेछ। तपाईँ हामीद्वारा परमेश्वरको चिन्ह र चमत्कार चाहिँ हामी देखाउनु छ। म परमेश्वरलाई महिमा भएको होस् है। अनि आज भोलि यो समयमा पेन्डेमिक हुँदै हुँदा पनि हामीले धेरै मान्छेहरू देखिरहेको छौँ कि प्रभुमा आइरहनु भएको छ। पेन्डेमिकले के असर गरेको छैन। चाहे जेसुकै होस्, चाहे मण्डली किन बन्धन होस्, तर हामी घरमै बसेर पनि आत्मिक खुराई खाइरहेका छौँ। परमेश्वरको जनबाट आत्मिक खुराई खाइरहेका छौँ। हामी आत्मा वृद्धि भइरहेका छौँ। आमेन। कति असल कुरो छ अहिले है। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, हामी वचनमा घोषणा गरौँ। कतिपय मानिसहरूले पुकार्छन्, प्रभु मलाई जाति बनाइदिनुहोस् न, अब जाति बनाइदिनुहोस् होइन। अब हामीले के गर्नु पर्यो? येशूले खाएको कोराको चलेमा जाति भइसकेको छ भने घोषणा गर्नु पर्यो। किनकि येशूले अलरेडी हाम्रो उहाँले सबै त गरिसक्नु भएको छ। हाम्रो पापको निम्ति क्रुस लगाइसक्नु भयो, हाम्रो अधर्मको निम्ति क्रुस लगाइसक्नु भएको छ, हाम्रो गरिबीको निम्ति क्रुस लगाइसक्नु भएको छ हैन। हाम्रो हरेकको निम्ति हाम्रो क्रुस लगाइसक्नु भएको छ प्रभु। अब प्रभुमा विश्वास गरेर अनि प्रभुमा आदर गरेर प्रभुमा भरोसा राखेर चाहिँ हामीले वचनमा घोषणा गर्नु मात्रै बाँकी छ। अनि विश्वास चाहिँ दरिलो गर्नुपर्दछ। विश्वास यस्तो कुरो प्रिय कि तपाईँ हामीले एउटा चाबी लिएर जान्छौँ काममा अनि चाबी बोकेर आउँछौँ, आए पछाडि कि हामी ठक्कैसँग घरको ढोका खोल्छौँ, त्यो हामीलाई विश्वास छ त्यो चाबीले घर ढोका खोलिन्छ। अनि विश्वास चाहिँ यस्तो एउटा कि चाबी जस्तो हो जसमा हामी वचनमा घोषणा गरेर दबाउँछौँ नि, त्यो ढोका खोल्दछ, आशी ढोका खोल्दछ। अनि त्यही कारणले गर्दाखेरि विश्वास बिना परमेश्वर रुजाउनु गाह्रो हुन्छ भन्छ बाइबलले। ठुलो कुरो विश्वास हो। तपाईँ हाम्रो जीवनमा धेरै घटना घटेको होला, मेरो पनि घटेको छ घटनाहरू। मैले पनि धेरै कुरा नजान्दाखेरि कतिपय कुराहरू मैले पनि परमेश्वरबाट आश पाइरहेको थिइनँ। तर जब त मैले किताबहरू पढ्दै गएँ अनि परमेश्वरको दासहरूको वचन सुन्दै गएँ, उहाँहरूको प्रकाशद्वारा म पनि एउटा चेतना आयो। मलाई पनि परमेश्वरले राम्रो मार्ग डोराउनु भयो। मलाई परमेश्वर एउटा शक्तिशाली कुरा चाहिँ के भन्नुभयो भनेदेखिलाई म जहिले पनि के भन्थेँ, आजको दिन खत्तम भयो भन्ने गर्थेँ है। तर परमेश्वरले मलाई एक दिन के भन्नुभयो भने मैले त्यो भन्दै गर्दाखेरि परमेश्वरले मलाई भित्री आत्मामा, हे नरेश तैँले के भन्दैछस्? प्रत्येक दिन मैले जुन दिनहरू मैले सृष्टि गरेँ नि त्यतिखेर मैले आश गरिसकेको छु। तैँले किन यो दिनलाई चाहिँ आज नराम्रो सोच्दैछस् भनेर भन्नुभयो। त्यहाँदेखि त मैले कहिले पनि दिनलाई नराम्रो सोचिनँ। मान्छेले भन्छ टुडे इज ब्याड डे भन्छ है, आज त खत्तम दिन भयो भन्ने गर्दछ मान्छेले। तर प्रिय आज तपाईँलाई म यो भन्न चाहन्छु,
परमेश्वरले कहिले पनि नराम्रो दिन बनाउनु भएन। जब उहाँले सृष्टि गर्नुभयो कि उहाँले सबैलाई आशिष गर्नुभएको छ है। त्यही कारणले गर्दाखेरि हामीले कहिले पनि दिनलाई नदोषौँ। दिन खराब र फ्रुटफुल हुनु र ब्याड डे हुनु चाहिँ त्यो चाहिँ आफ्नो काममा भर पर्दछ है। तपाईँहरूलाई म मेरो गवाईबाट सुरु गर्दछु। म मेरो छोरी अहिले 10 वर्ष पुगी अनि ठुली छोरी, अनि मेरो छोरी 5 वर्षदेखि हुँदाखेरि हामीले अर्को सन्तान जन्माउनलाई सल्लाह गर्यौँ। यो 5 वर्षको अन्तरालमा मेरो छोरीको ट्युमर पनि आयो। त्यो समयमा मेरो छोरी ट्युमरको रोग पनि बन्यो यो 5 वर्ष अन्तरालमा। अनि के पनि भयो भनेदेखिलाई मेरो छोरी ट्युमरको रोगी भयो। ट्युमर यस्तो रोग भयो कि कस्तो ट्युमर कि त्यो ट्युमर चाहिँ 100 जनामा 1 जना मात्र लाग्ने ट्युमर भन्ने भन्यो। तर त्यतिखेर हामी यति रोयौँ, यति करायौँ, परमेश्वरमा हामी झुक्यौँ। हामीले कहिले पनि मान्छेलाई सोध्यौँ न। एउटै मात्र प्रकाश पायो कि हामीले परमेश्वरमा झुक्नुपर्छ भन्ने कुराहरू। अनि परमेश्वरमा विश्वास गरेर हामी झुक्यौँ। इभन मेरो दिदी भेना अहिले तपाईँसँग सङ्गति गर्नुहुन्छ, उहाँलाई पनि थाहा थिएन यो कुराहरू। सेकेन्ड राउन्डको किमोतिर मात्र उहाँले थाहा पाउनुभयो, कहाँबाट थाहा पाउनु जान्दिनँ। किनकि हामी परमेश्वरमा झुक्यौँ अनि हामीले भन्यौँ प्रभु आज के भइरहेको छ, म त तपाईँको दास हुँ, म तपाईँको सेवक हुँ, तर आज मेरो परिवारमा यस्तो भइरहेको छ, किन भइरहेछ? हामी रोयौँ, करायौँ। त्यसै बिचमा फेरि मेरो श्रीमती पनि प्रेग्नेन्ट भई, तर मिसक्यारेज भयो बिचमा। छोरी ट्युमर रोगी बनेर किमो गरिरहेको छ, सर्जरी हुन तयार भइरहेको छ। यता श्रीमती भुँडी दुखेर फ्यात परेर मेरो दोस्रोपल्ट आएको बच्चा पनि मिसक्यारेज भयो। 2टा मिसक्यारेज भयो त्यसरी। तर मैले यति धैर्य गरेँ, मैले कहिले गणन गरिनँ अनि मेरो श्रीमतीले कहिले गणन गऱ्यौँ न। हामीले सल्लाह गऱ्यौँ अब जसरी हुन्छ प्रभुमा झुक्नुपर्छ। अनि यतिकैमा मेरो छोरीको सर्जरी हुँदाखेरि 7वटा राउन्ड किमो सिद्धे पछाडि मेरो छोरीको यस्तो अवस्था भयो, केस सबै खुलेर गयो, यति डरलाग्दो अवस्था भयो। तर पनि हामीले प्रार्थनाको विषयहरू पठायौँ। अनि त्यहाँदेखि हामीले वचनहरू घोषणा गर्न थाल्यौँ। अब प्रभु तपाईँले खाएको कोराको छोरी जाति भइसकेको छ मेरो छोरी। तपाईँले यी छोरीको दुर्बलता रोगहरू तपाईँले पुरा गरिसक्नु भएको छ। प्रभु यिर्मिया 29:11 बताउँछ तपाईँ जुन योजना राख्नु भएको छ नि त्यो योजना चाहिँ अब तपाईँ पुरा गर्दै हुनुहुन्छ। तपाईँको महिमा होस् भने हामी आनन्द मनायौँ। अनि यतिकैमा सर्जरी भयो। सर्जरी आउने बेलामा कोही बेला डक्टरले किमो गर्दै गर्दाखेरि तेरो छोरीको हार्ट अब धेरै चेन्ज गर्नुपर्छ भन्ने, अनि कोही बेला चाहिँ अब तेरो छोरीको चाहिँ के अरे त्यो ट्युमरको के भन्छ जरा चाहिँ लिभर गएको छ, लिभर ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने। तर हामी यति साह्रो अडिक भयौँ कि अनि जब त डक्टरले आएर भन्थ्यो कि तेरो छोरीको लिभर ट्रान्सप्लान्ट गर्नुपर्छ भन्दाखेरि हामीले डक्टर हुन्छ भन्थ्यौँ। तर बाहिर डक्टर गइसकेको बित्तिकै हामी के गर्छौँ, येशूको नाउँमा प्रभु त्यो लिभर जुन तपाईँले दिनुभएको छ नि त्यो लिभर नै असल छ भनेर घोषणा गर्यौँ। अनि हर्टको बेला हर्ट पनि प्रभु जुन हर्ट तपाईँले दिनुभएको छ, जुन मुटु तपाईँले दिनुभएको छ त्यो मुटु नै असल छ भनेर हामीले घोषणा गर्यौँ। अनि अन्तिम सर्जरीको दिनमा के भयो भनेदेखि त्यो घोषणा गरे अनुसार फेरि डक्टर आउने होइन असलै छ भन्ने। जब हामी घोषणा गर्न छोड्छौँ नि, परमेश्वरको वचन रहन छोड्छौँ नि, अनेकको त्रासहरू ल्याइहाल्ने के दुष्टले। तर अन्तिममा के भयो भनेदेखिलाई सर्जरी गर्ने बेलामा तेरो छोरीको 99% चाहिँ ब्लिडिङ हुने सम्भावना छ र तँलाई हामी साइन गर्न दिन्छौँ, केही पनि हुनसक्छ भनेर भने। अनि मैले भने प्रभु तपाईँमा जीवन छ, मृत्यु छैन तपाईँमा। हामी तपाईँमा घोषणा गरिरहेको छौँ किनकि लामा आइदिने परमेश्वर तपाईँ नै हुनुहुन्छ। भजने कर्मले भन्दछ लामा आइदिएर उद्धारको दर्शन दिने परमेश्वर तपाईँ नै हुनुहुन्छ, हामी त के पनि जान्दैनौँ भनेर हामी भरोसा गऱ्यौँ परमेश्वरमा। अनि त्यहाँदेखि तपाईँलाई थाहा छ 13 घन्टाको सर्जरी करिब 5 घन्टा सिद्धियो। अनि 13 घन्टाको सर्जरी 5 घन्टा सिद्धियो। अनि 99% ब्लिडिङ हुन्छ भनेको एउटा पनि ब्लिडिङ भएन। यति शक्तिशाली परमेश्वरले काम गर्नुभयो किनकि परमेश्वरले हामीलाई परमेश्वरको वचनमा घोषणा गर्यौँ कि। अनि परमेश्वरको वचन घोषणा गरे पछाडि परमेश्वर हाम्रो आवाज सुन्नुभयो। हामीले कहिले पनि रोएर कराएर हामीले छिमेकीलाई भनियौँ न, आफ्नो आफन्तलाई कहिले भनियौँ न। थाहा छ तपाईँहरूलाई जब तपाईँहरूले आफ्नो समस्या लिएर आफ्नो छिमेकी त जानुहुन्छ नि, कुनै मान्छे जानुहुन्छ नि, तपाईँलाई उल्टै त्यो समस्याको उयसमा अझ थपेर पठाइदिन्छ। तपाईँहरूले कुनै क्यान्सर रोग भन्नुहोस् त, ए मेरो बाजे पनि यसरी मरेको भनिदिन्छ, ए मेरो फल्ना पनि यसरी मरिदिएको भनिदिन्छ, झन् साह्रो त्रासहरू हालिदिन्छ। तर हामीलाई यति मात्रै एउटा प्रकाश भयो कि परमेश्वरले यति मात्रै भन्नुभयो कि घोषणामा शक्ति छ, घोषणा गर। किनकि परमेश्वरको वचनले भन्दछ उहाँले खाएको कोराको छोरीमा जाति भइसकेको छ भन्ने बित्तिकै जाति हुनेछु होइन, जाति गर्नुहुन्छ भन्ने होइन, अलरेडी गरिसक्नु भएको छ। अब मात्र विश्वासमा हामी गाडिनु पर्नेछ।
अनि त्यहाँदेखि छोरीको जाति भयो, अनि छोरी सजिलो सिद्धियो, छोरी जाति भई। अनि हामी प्रार्थना गरिरहेको छौँ अब दोस्रो बच्चाको लागि। अनि अन्तिम अवस्था पुग्यो, अब भएन। अनि हामीले कति ट्राई गऱ्यौँ, अब 5-6 वर्षको अन्तर भइसक्यो, बच्चा हुँदैन। अनि श्रीमतीले भने बाबा अब यति एउटा रहेछ, हामीलाई यति नै यतिमै हामी स्टप गरौँ ल, ठिकै छ, अब केही नगरौँ भनेर भन्यो। तर एक दिन हामीले के गर्यौँ भनेदेखिलाई टिभीमा हेर्दै थियौँ, साउथ अफ्रिकाको अफ लुको भन्ने एकजना पास्टर हुनुहुन्छ, उहाँ प्रफेट पनि हुनुहुन्छ। उहाँको वचनलाई हेर्दै गर्दाखेरि उहाँको वचनले अनि उहाँले जुन डिक्लेयर गरेको, उहाँले घोषणा गरेको यसमा चाहिँ बच्चाहरू जन्मिँदैछ। फेरि उहाँले अगमबाडी गर्नुहुन्छ, बच्चा जन्मिन्छ। अनि यसले चाहिँ एक किसिमको हाम्रो जीवनमा पनि नि एउटा ऊर्जा थप्यो। हामीले उहाँले 40 दिनको फास्टिङ कन्डक्ट गर्नुभयो कमसेकम अगुवाईमा। 40 दिनको फास्टिङ, हामी त्यो 40 दिनको फास्टिङ उहाँसँगै बस्यौँ। अनि मैले के गरेँ भनेदेखिलाई, अब प्रभु हामी 40 दिन फास्टै छौँ, अनि तपाईँको वचनले भन्दछ प्रभु, उत्पत्ति 1:28ले भन्दछ फल्दै फल्दै वृद्धि हुँदै जाऊ भन्दा हाम्रो त अब आएको छैन नि त, आएको पनि मिसक्यारेज भइरहेको छ भनेर भन्यो। भनेदेखिलाई हामीले के गर्यौँ भने श्रीमती हात समातेर त्यो मिसक्यारेज मृत्युको आत्मालाई यति डाँड्यौँ नि। अनि 40 दिनको फास्टिङ बसे पछाडि अनि मैले उसको घरमा हात राखेर मैले के भने भनेदेखिलाई, अब यसमा तपाईँले असल बच्चा, असल छोरा दिँदै हुनुहुन्छ, असल नानी दिँदै हुनुहुन्छ। जुन नानी तपाईँको हातमा अर्पण छ, हामी यो नानीले ठुलो महिमा गर्नेछ भने म घोषणा गरेँ। नभन्दै 40 दिनको फास्टिङ केही महिनामा मेरो श्रीमती प्रेग्नेन्ट भइन्। 10 वर्षको छोरा जन्मियो। अहिले छोरा 9 महिनाको छ, 3 वर्षको लुगा 9 महिनाको छोरा छ, उसले 3 वर्षको लुगा लाउँछ। यति ठुलो, यति राम्रो एउटा भनाइ छ नि, ढिलो आयो गतिलै आयो, ठुलै आयो। अनि हेल्दी छोरा छ। अनि म वचनमा घोषणा गर्छु, अनि वचनमा विश्वास, वचन चाहिँ शक्तिशाली छ। प्रिय आज तपाईँ हाम्रो जीवनमा कति दुःख भइरहेको होला है, तपाईँहरू क्यान्सरमा कति बिरामी भइरहेको होला, कति सुन्ने मान्छेहरू अहिले लाइभ भइरहेको छ है। मैले जहाँसम्म लाग्दाखेरि जति पनि तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँहरूले सुन्दै हुनुहुन्छ भनेदेखिलाई आज तपाईँले वचनमा भरोसा गर्नुहोस् अनि घोषणा गर्नुहोस्, वचनमा शक्ति छ। तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ आफ्नो खाद्य उभिनु भएको छैन, तर तपाईँ भन्नुहोस् यसुले खाएको कुराको चोटमा जाति भइसकेको छु, मेरो दुर्बल त रोगहरू छ, म अलरेडी के चङ्गाइ भइसकेको छ भने घोषणा गर्नुहोस्। यदि हुन्छ फिलिपी 4:19ले भन्दछ प्रभु तपाईँको महिमाको धन अनुसार प्रिय पुत्र येशूको नाममा मेरो खाँचो पुरा गर्नुहोस्। तपाईँलाई डक्टरले मर्छ भनेको छ, अब बाँच्दैन भनेको तपाईँको वचनले भन्दछ भजन 91ले लामो आइदिएर उद्धारको दर्शनी परमेश्वर तपाईँ नै हुनुहुन्छ है। घोषणा गर्नुहोस्, आजदेखि हामी घोषणा गरौँ, शक्ति छ परमेश्वर वचनमा। भन्छ नि हितोपदेश 18:21ले मृत्यु र जीवन शक्ति चाहिँ जिब्रोमा छ भन्छ। हामीले पहिले भन्ने गर्थ्यौँ 32वटा दाँत हुने मान्छे लाग्छ अरे भन्ने भन्थ्यौँ, तर होइन प्रिय, जिब्रोमा शक्ति रहेछ। जिब्रोमा बोल्छौँ है जीवन प्राप्त हुन्छ, हामी मृत्यु बोल्छौँ त्यसले। अनि हामी कहिले पनि श्राप नबोलौँ, हामी कहिले श्राप नबोलौँ। विश्वासीको जीवनमा आश बोल्नु पर्दछ, विश्वासीले आश बोल्नु पर्दछ। म तपाईँहरूलाई एउटा मजाको कुरा भनौँ कि तपाईँ हाम्रो जीवनबाट हाम्रो नानीको जीवनमा आश सर्नु छ भनेदेखि नि आश बोलिदिउँ हामीले। मजाको कुरा आशिष एउटा गन्ती 6:24, 25, 26 पद तपाईँले हेर्नुभयो भनेदेखिलाई नि हारूनले इजरायलले दिएको आशिष यति राम्रो आशिष छ। त्यो आशिषलाई आफ्नो छोराछोरीको नाममा राखेर बोलिदिनुहोस्। हामी फास्टिङ बस्छौँ अनि हामी दुईजना श्रीमती मिलेर हाम्रो नानीहरूमा आशिष बोलिदिन्छौँ। अनि है अनि डक्टरहरूले फलोअप गर्छ 6 महिनामा तेरो छ कि भनेर गर्छ, तर हामी कहिले पनि हामी नैराश्य हुँदैनौँ। जुन डक्टरले प्रभु अब आउने फलोअप अपोइन्टमेन्ट केही देख्ने छैन, असल हुनेछ। साँच्चै नै अहिले डक्टरले फलोअप गर्यो, मेरो छोरी बढेर हलक्क बढेर एकदम ठुलो भई होइन, अनि के आएको छ, अनि यस्तो कर्ली बनाएको जस्तो कपाल आएको छ, अनि डक्टरहरूले भन्छ छोरीलाई यसरी तेरो कपाल कर्ली गर्न लगाइस भन्छ, तर होइन, नेचुरली त्यस्तो आयो उसको कपाल। अनि त्यही कारणले गर्दाखेरि प्रिय हाम्रो परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ आश भरोसाको परमेश्वर हुनुहुन्छ। कहिले पनि हामीलाई नैराश्यमा राख्नुहुन्न परमेश्वरले। म एउटा लामा हुँ, तपाईँ म मेरो विगत कुरा भन्नु, म लामा हुँ, त्यसको एउटा लामा हो। तर जब त मैले मेरो देवी देवता
बुझ्दै आएँ नि। मैले छोइ पढ्थेँ है, अनि रात दिन म उपवास बसेर म मेरो छोइ पढेर मन्त्र जपेर बस्ने मान्छे। तर मैले उद्धार र मुक्ति कहिले पनि बाटो मैले कहिले पनि पाइनँ। मैले एक दिन मेरो गुरुलाई सोधेँ, यो मन्त्रको अर्थ के हो भन्दा उहाँले खुलाउन सक्नु भएन। मलाई मेरो जुन नैराश्य आयो, निराश लाग्यो मलाई। अब म मृत्यु भएर गएपछि म कहाँ जान्छु त? के पनि खुलाउन सक्दैन। म त अन्धमा रहेछु नि त। म त के पनि अन्धकार फँसेको रहेछ, मलाई यो भयो, फिल भयो। अनि मैले त्यो लामो पनि छोडिदिएँ। अनि जब त मेरो छोरी जन्मे पछाडि फेरि यस्तो खालको एउटा समस्या आयो। अनि त्यो छोरी बिरामी हुन्थे, अनि छोरीलाई के जाति गर्नको लागि मैले हप्तामा 2-3वटा झाँक्री राख्नु पर्थ्यो। यति हामीसँग भएको रुपियाँ पैसा पनि सकिँदै गयो। तर जब त हामी यहाँ आयौँ नि, जोर्जियामा आए पछाडि हामीले प्रभुलाई पायौँ। प्रभुलाई पाए पछाडि हामीले हाम्रो छोरीलाई चङ्गाइ भयो। त्यहाँदेखि मेरो जीवन विश्वास बढ्यो, अनि हामी सबै मिलेर प्रभुलाई हामीले हाम्रो जीवन सुम्पिदियौँ। नभन्दै त्यहाँदेखि यता हामीले प्रभु जीवनमा हामी जब त प्रभुलाई सुम्प्यौँ नि, हामीले विश्वास त्यहाँदेखि उता फर्केर हामीले पुरानो जीवन हेर्नु परेको छैन। हामी कहिलेकाहीँ त्रासित हुन्छौँ, कहिलेकाहीँ हाम्रो वातावरणलाई हेर्छौँ, हाम्रो परिस्थितिलाई हेर्छौँ। तर म तपाईँहरूलाई एउटा प्रेरणा दिन चाहन्छु, हाम्रो परिस्थितिलाई हाम्रो वातावरणमा हेरौँ, परमेश्वरको वचनलाई हेरौँ। परमेश्वरको वचनले के भन्छ? शक्तिशाली कुरा तपाईँलाई थाहा छ। मैले मेरो दिदी भेना तपाईँसँग सङ्गति गर्नुहुन्छ, जस्तो मात्रै बत्तिस गर्नुभयो। मैले मेरो दिदी भेनालाई कोदाखेरि यस्तो कुरा आयो, उहाँ ठिकै मेरो काम पनि स्लो बेलामा म आएर छिटो सुत्थेँ। अनि दिदी भेना मलाई रुँदै फोन गर्नुहुन्थ्यो, यताउता उहाँ खोक्नुहुन्थ्यो, उता पल्लो कोठामा दिदी हेँ गरिरहेको, यता ओल्लो कोठा हेँ गरिरहेको, होइन, चिच्याइरहेको। अरे बा, म प्रार्थना हाम्रो जुमसेवाकामा पनि प्रार्थना विषय राख्छु, जाति हुन्छ फेरि बल्झिहाल्छ। अनि एक दिन भित्री आत्मामा के भन्नुभयो भनेदेखिलाई, छोरा नरेश, दिदी भेना छुट्काएर हुन्छ, तर दिदी भेनाले नि एउटा कुरा काम गर्नुपर्छ भन्छ। के काम भन्दा त पुरानो देवी देवताको के थपना राखेको छ कोठामा भन्ने भयो। आत्मा चाहिँ देखाउनु भयो। मैले भेनालाई भने, भेना तपाईँ चङ्गै हुनुहुन्छ, हरेस नखानु होला, तपाईँ जाति हुन्छ। एउटा कुरा तपाईँले के गर्नु पर्यो, के गर्नु भने भन्नुभयो। एकदमै हताश भएर एकदमै हरेस खाएर खोकले भन्नुभयो, के गर्नु भाइ लु भन्नु भने, तपाईँले राख्नु भएको त्यो देवी देवता थपना छ फाल्नुहोस् आजदेखि है, सबै देवता फाल्नुहोस् भने। अनि मेरो पालो त्यति भनेपछि उहाँ त फाल्नुभयो। फालेको 2 दिनमा छुटकारा भयो। आमेन। त्यो परमेश्वरको वचनलाई हामी घोषणा गर्नुपर्छ। तपाईँलाई थाहा छ, देवी देवता राख्यो भनेदेखि नि एउटा भनाइ छ नि, बाइबलमा भन्छ नि, कुनै पनि नोकर मालिकको सेवा गर्न सक्दैन है। अनि न्यायकर्ता किताब हेर्ने भने गिदोनलाई पनि जब त परमेश्वरले बोलाउनु भयो, बोलाउँदाखेरि उस भएको बाल देवताको अल्टरहरूलाई बेदेलाई फाल्नु लाउनु भयो है। त्यो फर्स्ट असाइनमेन्ट थियो उनको, फर्स्ट कार्य थियो उसको। नभन्दा उसले आँट गर्यो, अनि बटुले के गर्यो, उसले सब ढालिदियो। आश्चर्य देवीको देवता के अरे मूर्ति होइन, अनि बाल देवताहरू बेदियो, सब भत्काइदियो। अनि परमेश्वरले शक्तिशाली रूपमा फेरि उहाँलाई चलाउनु भयो। प्रिय, तपाईँ हाम्रो पुरानो जीवनको कुराहरूलाई हामीले फाल्नु पर्दछ। मात्रै हामी नयाँ भएर जिउँदछौँ। हामी पुरानो जीवन हामी फर्किनु हुँदैन, त्यो पहिले कुरालाई कल्पना गर्नु हुँदैन। मलाई के भन्यो भनेदेखिलाई, पोहोर पछि भाउ तिहार आउँदैछ, कता कता कुटकुटी लाग्छ मलाई भन्दै थियो। टिका लाग्दा कता कता घोज्छ हृदय, विश्वासी हो, कता कता याद आउँछ भन्दै थियो। अनि देउसी भरि खेल्दा त नि दान निकाल जस्तो लाग्छ भन्दै थियो। यसरी हुँदैन। अनि मैले भने तपाईँको जीवन अब पूर्ण रूपमा तपाईँ आउनुपर्छ। त्यसरी मनमा कुरा खेलाउनु हुँदैन, किनकि तपाईँले यदि मनमा कुरा खेलाउनु तपाईँलाई दुष्टले एट्र्याक्ट गर्छ। याद गर्नुहोस् भने नभन्दै ती मान्छे फेरि। प्रिय, म तपाईँलाई एउटा प्रेरित 3:6 म पढ्नु। पत्रुसले भने, सुन चाँदी
मसित छैन तर मसित जे छ म तँलाई त्यही दिनेछु नासरत येशू ख्रीष्टको नाउँमा। यहाँ एउटा सिचुएसन छ, एउटा सिनेरियो छ जहाँ चाहिँ मान्छे मन्दिरसँग बसिरहेको छ। पत्रुस र यूहन्ना मन्दिरमा प्रवेश गर्दैछ है दर्शनको लागि। त्यतिकैमा एउटा भिखारी जो लङ्गडा माग्नलाई बसिरहेको छ, उसले यत्रो ठुलो आशा रहेको छ कि पत्रुस र यूहन्नाको उहाँबाट ठुलो रकम अथवा केही न सहायता पाउँछ भन्ने आशाले उसले हेरिरहेको छ। तर पत्रुस भन्दछ है नासरत येशूको नाउँमा उठेर हिँड्यो। पत्रुसले नि प्रार्थना गर्दैन, येशू तपाईँले उठाइदिनुहोस् न भनेन, प्रभु अब यो मान्छे जाति हुन्छ हुँदैन एकचोटि ट्राई गरिदिनुहोस् न भनेन। त्यसको साथ उसले घोषणा गरे कि नासरत येशूको नाउँमा उठ। अनि त्यहाँदेखि तपाईँले पढ्नु भने के पाउनुहुन्छ, ऊ उठ्यो, उसको त भित्री नाटादेखि के अरे हड्डीदेखि तागत आयो भन्छ। परमेश्वर येशू ख्रीष्ट चाहिँ शक्तिशाली हुनुहुन्छ। अनि हिब्रू 13:8 भन्दछ येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। अनि येशू ख्रीष्टले हिजो पनि चङ्गाइदिनु भएको थियो, आज पनि चङ्गाइदिनु हुनेछ। आमेन। हाम्रो येशू ख्रीष्ट चाहिँ नि राजाको राजा हुनुहुन्छ, प्रभुको प्रभु हुनुहुन्छ। येशूको असम्भव छैन। तपाईँले पढ्नुहुन्छ याइरसको छोरीलाई येशूले हैन, अनि बर्तिमैलाई रोशनी दिए है, अन्ध मान्छेलाई लङ्गडालाई खुट्टा दिनुभएको छ, कुस्रो अनि हरेक भएको छ। येशू ख्रीष्टको नाउँमा अझै पनि ठुल्ठुलो परमेश्वरको जनहरूले यस नाउँमा चङ्गाछुट्टा भइरहेको छ। उदाहरणको लागि केही घटनाहरू घट्यो, केही घटनाहरू घटेको परमेश्वरले के मेरो जीवनमा पनि। म एक दिन चर्चमा आउँदै थिएँ, चर्चमा आइसके पछाडि एकजना राई अङ्कललाई एकदमै त्यो के भएको रहेछ भनेदेखि एकदम डर लागिरहेको। अनि हप्ता दिन भयो पास्टर बाबु मैले जयमसी भने जयमसी अङ्कल जयमसी सन्चै हुनुहुन्छ भनेदेखिलाई पास्टर बाबु मलाई हप्ता दिन भयो एकदम डर लागिरहेको छ, एकदमै डर लागिरहेको छ म है। अनि म त अब भरेन मर्छु होला, आजै मर्छु होला जस्तो लागिरहेको छ भन्नुभयो। मैले छ्याप्पै हात राखेर भने येशूको नाउँमा मृत्युको आत्मा डरको आत्मा छोडिन्छ, किनकि यो छोरालाई कुनै पनि डरको आत्मा दिनुभएको छ परमेश्वरले। यी छोरालाई प्रेम र आत्मसम्मानको आत्मा दिनुभएको। अब तपाईँ चङ्गै हुनुभयो भने अनि त्यो भन्दै त्यसको एक दिन पछाडि उहाँले भन्दै भए मेरो श्रीमती एकदै गर्दाखेरि मिटिङमा जाँदाखेरिदेखि लडी खुट्टा मर्क्यो। अनि सायद मैले चाहिँ भनेदेखिलाई त्यो मेरो खुट्टामा धेरै नै खर्च गर्नु पर्थ्यो होला। अनि मैले प्रार्थना गरिदिएँ परमेश्वरलाई महिमा होस्। प्रार्थना गरिदिए पछाडि उसको खुट्टा सुन्यो, 2 दिन खर्च हिँड्यो, तर फेरि पनि उसको लाग्यो। अहिले त्यो देब्रे खुट्टा भने दाहिने खुट्टा एकदमै शक्तिशाली भएको छ। प्रिय हो, तपाईँ हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ, तर यति मात्र हो तपाईँ हामीले विश्वास र भरोसा गर्नुपर्दछ। अनि परमेश्वरले भन्नुभयो मर्कुस 16:17-18 पदमा विश्वास गर्नेले हात राखेर प्रार्थनाको जाति हुन्छ हैन। विशाल जिनिस पिए तापनि कुनै हानि हुने छैन, त्यसले विशाल स्तर पर विचलन भएको छ। अनि तपाईँ हामीले परमेश्वरमा विश्वास राखेदेखिलाई प्रिय हो, तपाईँ हामीलाई परमेश्वरले सँगै छुटकारा दिनुहुन्छ। अनि 6:63 पदमा परमेश्वर भन्नुहुन्छ कि जीवन दिनु हुनुहुन्छ, शरीरबाट फाइदा हुँदैन। जुन वचन तिमीहरूसँग बोलेको त्यो आत्मा र जीवन, परमेश्वरको वचन चाहिँ आत्मा र जीवन दिने परमेश्वरको वचन। जुन वचन हामीले चलाउँछौँ नि परमेश्वरको नाममा, त्यो वचनले चाहिँ जीवन दिँदछ प्रिय। त्यो आत्मा दिँदछ, त्यसले चाहिँ आत्मवृद्धि गराउँदछ। अथवा त्यो के भन्छ निराशमा गइसकेको मान्छेलाई पनि एउटा ऊर्जा थप्दछ। त्यो शक्ति छ परमेश्वर आत्मा भन्दछ। जुन त्यो आत्मिक वचन चाहिँ नि फेरि आउँछ नि, त्यसले थप ऊर्जा थप्दछ है। शक्तिशाली कुरा त्यहाँ छ। म टाइम पनि हेर्दैछु। म तपाईहरुलाई
रोमी 4:8 मा लान्छु। जब त हामी विश्वास गर्छौं नि, जब यदि हामीले परमेश्वरले गर्नुभएको कामलाई हामी घोषणा गर्न चाहन्छौँ भनेदेखिलाई, अथवा परमेश्वरले गर्नुभएको कामलाई परमेश्वरको वचनमा हामीले काम गरेको देख्न चाहन्छौँ भनेदेखिलाई ठुलो कुरो परमेश्वरको वचनमा पहिले हामीले आशा राख्नु पर्दछ। आशा भरोसा। फर्स्ट मैले बोलेको छु, मैले काम गर्छ भनेर आशा गर्नु पर्यो है। मैले गरेको छु, यसको फल म प्राप्त गर्छु भनेर आशा गर्नु पर्यो। अब्राहम रोमी 4:8 मा म पढ्दैछु, सरी रोमी 4:18 मा म सरसरी पढेर तपाईँ सुनाउँछु। रोमी 4:18 मा यस्तो लेखेको छ कि तेरो सन्तान पनि यस्तै असंख्य हुनेछ भनेर अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा विश्वास गरे अनि यसरी नै उनी धेरै जातिहरूको पिता बने भन्दछ। आमेन। अब्राहम 100 वर्ष पुगेको छ, सारा 90 वर्ष पुगेको छ। 90 वर्ष उमेर पुगेको म्याजिस्ट्रेट हुन्छ, उसको रजस्वला पनि बन्द भएको हुन्छ। साइन्सले भन्दछ, मेडिकल साइन्सले भन्दछ जब त रजस्वला रोकिन्छ त्यसमा कुनै पनि गर्भ बस्दैन, उसको गर्भ शक्ति चाहिँ सकियो, अब समय सकियो भन्दछ। यति सारो अब्राहमलाई 75 वर्षको हुँदा अब्राहमलाई परमेश्वर बोलाउनु भयो, त्यहाँदेखि आशा देखाउनु भयो परमेश्वरले। अनि हामी पाउँछौँ यहाँनिर उत्पत्ति 13:16 मा इङ्ग्लिसमा पढ्दैछु, आई विल मेक योर offspring like the dust of the earth so that if anyone could count the dust that your offspring will be। यति सारो तेरो सन्तानलाई म धुलोको कण वृद्धि गर्नेछु भन्दछ परमेश्वर भन्नुहुन्छ है। उसले त्यत्रो उमेर पनि बच्चा भएको छैन, ऊ नैराश्यमा गइरहेको छ। परमेश्वरको वचन सुन्छ नि उसले आशा जगाउँदछ। ओहो परमेश्वर बोल्नु भएको छ, हुन्छ आज म प्राप्त गर्नेछु, म प्राप्त गर्नेछु। ऊ निराशमा गएको मान्छेको यहाँ बाइबलले भन्दछ, तर परमेश्वरमा उसले आशा राख्यो। अनि जब त आशा राख्यो नि उसको वृद्धि भयो। अनि हामी पाउँछौँ यहाँनिर त्यति मात्र पढ भनेको छ। अनि त्यहाँदेखि फेरि उत्पत्ति 15:5 मा he took his outside and said, look at the sky and count the stars, if indeed you count them. Then he said to him, so shall your offspring be भनेको छ। पहिलोचोटि भन्यो तेरो जातिलाई चाहिँ, तेरो सन्तानलाई चाहिँ म धुलो कण जतिकै विशाल तरिकाले फैलाउनेछु भन्नुभयो। अब्राहम कति वर्ष पुगेको छ? 75 वर्ष पुगेको छ। ऊ निराशामा छ। अब उसको स्टेट हेर्ने भनेदेखिलाई, अब्राहम उसको स्तर हेर्ने के अब त्यो भनेदेखिलाई, कन्डिसन हेर्ने भनेदेखिलाई ऊ कुनामा बसेर खाने मान्छे हो, त्यो सहयोग लिएर बस्ने मान्छे हुनुपर्ने हो। तर त्यो अवस्था हुनुहुन्छ। अनि भन्दै हुनुहुन्छ कि तेरो सन्तानमा वृद्धि गर्दैछु। पहिले धुलो देखाउनु भयो, त्यहाँदेखि आकाशको तारा देखाउनु भयो, अनि त्यहाँदेखि के भन्नु भयो भनेदेखिलाई आकाश तारा देखा भन्नुभयो। आकाशको तारा त गन्ती गर्न सक्छस्, तेरो सन्तानमा यतिकै वृद्धि गराउनेछ। बच्चा छैन तर परमेश्वर वृद्धि गराउँदैछु। कत्रो ठुलो आशा राख्यो। उसको माइन्ड चेन्ज भयो। अब ऊ पहिले निराशामा थियो, अब परमेश्वरले भन्नुभएको छ हुन्छ। जब आशा गर्दै गर्दै त्यहाँदेखि जब तँ 100 वर्ष पुग्छ नि त्यतिखेर उसले इसाकलाई जन्म दिन्छ। उसको श्रीमती साराले इसाकलाई जन्म दिन्छ है। प्रिय, जब हामी आशा गर्छौँ परमेश्वरमा अनि विश्वास पनि आउँदछ। विश्वास चाहिँ आशाले ल्याउने कुरा हो। मानिलिनुहोस् मेरो छोरीले मबाट केही कुरा आशा गर्छ भनेदेखि उसलाई विश्वास हुन्छ कि मेरो बाबुले मलाई दिनुहुन्छ भन्ने कुरा। अनि हाम्रो परमेश्वर चाहिँ दिने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर धनी हुनुहुन्छ, कहिल्यै गरिब हुनुहुन्न। तपाईँले याद गर्नु भएको छ, कुनै पनि मान्छेहरू यस कुरो माग्नु आएको छैन। कसै मान्छे माग्न आउँछ है, कमान्डोले बोकेर मलाई भिक्षा दिनुहोस् भन्छ। तर कुनै पनि मान्छेहरूले येशू ख्रीष्टको नाममा मलाई भिक्षा दिनुहोस् कोही पनि विश्वास आएको छैन माग्नु। किनकि हाम्रो परमेश्वर धनी हुन्छ, जुटाउनु हुन्छ। हाम्रो परमेश्वरले
विश्वासीलाई थाहा छ परमेश्वर जुटाउनुहुन्छ भनेर, कहिले पनि माग्दैन विश्वासीले। परमेश्वरको वचनमा भनेको छ कि अब ऋण लिने होइन, अब ऋण दिने। अब तिमीहरू पुच्छारमा शिर भएका छौ, अब तिमीहरू फेद होइन टुप्पो भएका छौ। आमेन। भन्नुहोस् प्रिय, हामी गरिबी छौँ भनेदेखिलाई, हामी रुपियाँ पैसा अभाव परेको छ भनेदेखिलाई विश्वास गर्नुहोस् अनि घोषणा गर्नुहोस्। घोषणा गरौँ, जसरी मैले मेरो श्रीमती कोखमा राखेर हात राखेर भने प्रभु बच्चा आउँदैछ, प्रोफेटिक तरिकाले मैले भने अब बच्चा आउँदैछ, अब बच्चा चाँडै आउनेछ भने नभन्दै आयो। परमेश्वरलाई महिमा भएको होस्। यो बाइबल वचनले भन्दछ जिब्रोमा शक्ति छ। कहिले पनि म तपाईलाई भन्न चाहन्छु, हामी कहिले पनि नानीहरूलाई श्रापित शब्द कहिले नबोलौँ। जुन दिन हामी विश्वासी भयौँ, जब बाइबल पढ्न थाल्यौँ, कहिले पनि हामीले नानीलाई कुनै पनि वस्तुसँग तुलना गरेको छैनौँ अहिले। अनि उसलाई मन दुख्छ, यदि बाइचान्स कसैले भन्यो भनेदेखिलाई उसले मन दुखाउँछ, मलाई यस्तो भन्यो कि उसलाई टेस्ट थाहा छैन, उसलाई त्यो हामीले कहिले भनेको छैनौँ अनि त्यो कुरा उसले सोचेको छैन। जहिले पनि विश्वासीको जीवनबाट चाहिँ आशिष निक्लिनुपर्छ, आशिष निक्लिनुपर्छ। अब अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, भरोसा। भजन सङ्ग्रह 119 को 114 म पाठ गर्न चाहन्छु। भजन सङ्ग्रह 119 को 114 तपाईँले हेर्न सक्नुहुन्छ। 119 को 114 यस्तो लेखेको छ कि तपाईँ मेरो संस्थान र ढाल हुनुहुन्छ, म भरोसा राखेको छु। दाउदले यस्तो भन्दै हुनुहुन्छ, दाउदले तपाईँ मेरो संस्थान ढाल हुनुहुन्छ, तपाईँको वचन मैले भरोसा राखेको छु। यस्तो व्यक्ति हो, उसले जुनै पनि काम गर्दछ परमेश्वरलाई सोध्दछ, परमेश्वरलाई सोध्दछ, प्रभु परमेश्वर आज म गएर त्यो मान्छेलाई त्यो समूहलाई एट्र्याक्ट गरौँ। परमेश्वरको आज्ञालाई पालन गर्दछ उसले। अनि जहाँ त्यो सबै तेरो हातमा दिएको छ भनेदेखि ऊ गएर एट्र्याक्ट गर्दछ उसले, त्यो प्रतापी बन्यो। अनि दाउदले भन्दछ तपाईँको वचनमा भरोसा। जब त वचन दिनुहुन्छ नि दाउदले त्यहाँ भरोसा गर्दछ। परमेश्वरले भन्नु जित्छु, परमेश्वरले भन्नुभएको छ म जित्छु है। यति शक्तिशाली उसको भरोसा छ परमेश्वरमा। अनि त्यही परिणाम अनुसार के हो, उसले यति धेरै यति विशाल तरिकाले उसले आफ्नो छिमेकी देशहरूलाई पनि क्याप्चर गर्यो। अनि एउटा उदाहरण, एउटा प्रतापी राजा बनिएको छ। प्रिय, परमेश्वरको वचन हामी भरोसा राख्नु पर्दछ। परमेश्वरको वचन जब हामी भरोसा राख्छौँ नि, भरोसा राखे पछाडि त्यो काम गर्दछ। भरोसा एकदमै इम्पोर्टेन्ट कुरा हो। तपाईँहरूले पहिलो सामुएलको 30 मा हेर्नु तपाईँले पाउनुहुन्छ। म छोटो सठिक गइहाल्छु है त, म सकिहाल्छु। पहिलो सामुएलको 30 मा तपाईँले पाउनुहुन्छ, जब त दाउदको इलाकामा आएर एट्र्याक्ट गर्दछ, त्यतिखेर दाउद अन्य ठाउँ गएको हुन्छ सैनिकहरूलाई सहयोग गर्नको लागि। त्यतिर नजाउँ। अनि उस आएर अमेरिकीहरूले यति ध्वस्त, उसको त्यो इलाका नै ध्वस्त पाइन्छ, आगो लगाइदिन्छ। अनि उसको श्रीमती, दुईटा श्रीमती, सबै बालबच्चाहरू सोरेर लाँदछ, क्याप्चर गरेर लाँदछ, किनेर लाँदछ। अनि जब त दाउद र उनका सेनाहरू आएपछि त्यो अवस्था देख्दाखेरि दाउद धुरुए भन्छ। अनि बाइबलले के भन्छ भने नि, त्यहाँदेखि त उसले ठाउँै थिएन अरे, उसको त्यहाँदेखि त हुनै सकेन अरे। यस्तो भव्यहरू रोयो। त्यतिखेर त्यस्तो अवस्थामा पुगे कि ती साथीहरूले, सेनाहरूले ढुङ्गा टिपेर दाउदलाई हान्ने पनि एउटा अवस्था आयो। तर जब दाउदले कठोर हृदय गरेर नि परमेश्वरलाई सोध्छ, प्रभु परमेश्वर मेरो यस्तो बिहाव भएको छ, किडन्याप गरेर लगेको छ, मेरो छोराछोरी चाहिँ आज फाल्टो मान्छे लगेको छ, के आज म एट्र्याक्ट गरौँ भन्दा परमेश्वरले भन्नुहुन्छ जाऊ गरे। थाहा छ तपाईँलाई 24 घण्टामा त्यो बाइबलले यस्तोदेखि भोलिको बेलुकीसम्ममा उसले 24 घण्टामा नि
उसको सबै प्रपर्टीहरू फिर्ता ल्याएको छ। सब कुशल फर्काएर ल्याएको छ। उसको प्रपर्टीहरू सबै उसले कारण किन? परमेश्वरमा भरोसा गर्दाखेरि, परमेश्वरको वचनमा भरोसा गरेर कारणले गर्दाखेरि। प्रिय, आज तपाईँ हामीले चाहिँ परमेश्वरको वचनमा भरोसा गर्नुपर्दछ। भएको म तपाईँलाई एउटा मिठो गवाई भन्न चाहन्छु। म जर्जीदेखि आउँदाखेरि हामी, तपाईँलाई थाहा छ, जर्जियामा म इमानुएल चर्चमा सेवा गर्दै थिएँ। मेरो पास्टर जङ्गलाल अनि सिलास हुनुहुन्छ। जब परमेश्वरले मलाई यहाँ ल्याउनु भयो, पिट्सबर्गमा योजनाबद्ध ल्याउनु भएको थियो, मेरो परिवारको बारेमा अगमरी भयो। उहाँले मलाई मेरो परिवारमा हात राखेर पठाइदिनु भयो। यहाँ पछाडि एउटा मण्डली भेटेँ जहाँ मेरो साडुदाईहरूको रेफरेन्समा आएँ। एउटा मण्डली भेटेँ, त्यहाँ 3 घर मात्रै थियो। अहिले म सेवा गरेको मण्डली 3 घर मात्रै थियो। मेरो परिवार आएर 4 घर भयो। अनि सोधेँ, पास्टर को हुनुहुन्छ? पास्टर छैन। अनि कसरी चल्दैछ मण्डली? अटोमेटिकली अब त्यो मेरो साडुदाईले चाहिँ यसो वचनहरू बाँड्दै बस्नु भएको रहेछ। अनि त्यति भएपछि अप्ठ्यारो मलाई पनि, म त अरूतिरै जान्छु भनेको, जानु दिनु भने दाजुले मलाई। अनि मैले यस्तो प्रार्थना गरेँ, प्रभु यो के भइरहेको छ? म त्यत्रो विशाल ठुलो 3-4 सयको जम्मा बसेर सेवा गरेर मान्छेलाई तपाईँले यो ठाउँमा ल्याएर राख्नुभयो। म त के पनि जान्दिनँ, तपाईँको इच्छा र योजना के छ हामी जान्दैन भनेर 2 जना श्रीमान श्रीमती हात समातेर प्रार्थना गर्न थाल्यौँ। अनि यस्तो भयो, मलाई एउटा ऊर्जा थप्यो भित्री आत्मामा। के भयो भने अब तैँले मान्छे बटुल्नु पर्छ। अनि को मान्छे ब्याकसाइड भएको छ पहिले, यो मण्डली को आउँथ्यो भन्दाखेरि, अनि त्यहाँदेखि त्यो दाजुले भन्नुभयो। अनि हामी गयौँ र मोबिलाइज गर्न थाल्यौँ। त्यसको केही दिनमा नि हामीले 7 सिटर भ्यान किन्यौँ। 7 सिटर भ्यानमा मान्छे आफ्नो छोड्यो। अनि त्यहाँदेखि यता हामीले पोर्टर मात्रै 15 सिटर भ्यान किन्यौँ। अनि त्यति मात्रै नभएर परमेश्वरले हामीलाई सित्तैमा चर्च पनि दिनुभएको छ, जुन चर्च हाम्रो आफ्नै नाममा छ। अहिले $1 पनि हामीले यो गर्नु परेन, $1 पनि हामीले खर्च गरेको छैनौँ है। अनि त्यो चर्च मैले मार्केट त 5 लाखको चर्च रहेछ। 4.5 देखि 5 लाखसम्म चर्च छ। चर्च अहिले न्यू लाइफ नेपाली चर्चको नाममा छ, जहाँ चाहिँ यहाँका बासिन्दाहरूले, लोकल पिपलहरूले, गोराहरूले त्यहाँ सेवा गर्दै गर्थे। हामी दिउँसो, हामीलाई त्यही परीक्षाहरू आयो त्यतिखेर। हाम्रो नानीहरू धेरै, अनि त्यहाँदेखि अब नानीहरू ठुलो जम्मतमा बेला अब टुट्ने फुटाउने गरिदिन्थ्यो उनीहरूको प्रपर्टी। अनि एक दिन त निक्लेर जा पनि भन्यो, तर हामीले माफ माग्यौँ। तर के भयो भनेदेखि जुन हाम्रो सहनशीलता देख्यो, मण्डलीको सहनशीलता देख्यो नि, मेजोरिटी देखे पछाडि उनीहरूको के भएछ भनेदेखि अब फर्दर चलाउने मान्छे भएन। अनि उहाँले एक दिन हामीलाई बोलाउनु भयो, तपाईँहरू सबै तपाईँहरूको के अरे कोर ग्रुप आउनुहोस्, अगाडि आउनुहोस् भनेर। अनि म अनि पास्टर साइमन दाजु अनि अरू 2-3 जना गयौँ। गएर के छ भन्छ ल, आज खेल्ने अब चाहिँ साह्रो पर्छ, प्रार्थना गरेर गयौँ। आज खेलाउनै पर्यो, यिनीहरूले बोलायो भन्ने गरेर प्रार्थना गरेर गइसके पछाडि त एउटा गुड न्युज भनेर भन्यो। के छ न्युज भन्नु? हामी तिमीहरूले चर्च दिँदैछौँ भनेर भन्यो। छक्कै पऱ्यो हामी। ओ माई गड, कति पैसा भन्दाखेरि $1। के भइरहेको छ भन्दा त तिमीले किन हामीलाई भरोसा गर्यो भनेको त तिमीहरूको मेजोरिटी देख्यौँ हामीले, तिमीहरूको सहनशीलता देख्यौँ। तिमीहरू हामी कति गाली गर्यो, तिमीहरूले कहिले पनि छोडेनौ। यति राम्रो तिमीहरूले गर्यो भयो कि तिमीहरूले यो चर्चलाई के भन्छ सिआर्ने रहेछौ भन्ने विश्वास भयो, चर्च दिन्छु भनेर भन्यो। केही प्रपर्टी निकालेन उनीहरूले, केही निकालेन। अहिले ब्रिटिसको बिलहरू हाम्रो नाममा आउँछ, न्यू लाइफ नेपाल चर्चमा आउँछ। अब नामसारी गर्नको लागि लयर खोज्दै हुनुहुन्छ। अनि मलाई परमेश्वरले याद दिलाउनु भयो है, पहिलो कुरामा कहिले नसोचे, कहिले नदेखेको, आउट अफ इमेजिनेसन चाहिँ नसोच्नु, कहिले नदेखेको चाहिँ के हो कुराहरू चाहिँ परमेश्वरले चाहिँ प्रेम गर्नेको लागि दिनुहुन्छ भनेर दिएको छ नि त। अनि त्यो मलाई स्मरण गराउनुभयो परमेश्वरले। अनि परमेश्वरमा महिमा भएको अहिले हाम्रो चर्चमा सेवा गरिरहेको छौँ। अनि 2-3 हप्ता भयो हामी छौँ। अनि यो पेन्डेमिकमा पनि हामीले अनि 7 दिन जुम सेवाकाई भइरहेको छ हामी। अनि हामी चाहिँ इन्डियन, नेपाल, अनि इन्डिया, नेपाल, बेङ्गलोर है, भुटानतिरको मान्छेहरू जोडिएर
अहिले हामी 7 दिन सेवाको भइरहेको छ। अनि यो पेन्डेमिकले नि परमेश्वरको राज्यलाई कहिले वृद्धि भइरहेको छ, वृद्धि भइरहेको छ। परमेश्वरमा आज सुन्दर तपाईँको मण्डलीमा है मैले बोल्ने अवसर पाएँ। अनि परमेश्वर विशेष गरी म धन्यवाद दिन चाहन्छु परमेश्वरलाई, अनि आदरणीय पास्टर सामुएल सुनचुरी अनि अब्राहम पास्टरज्यूलाई धन्यवाद दिन चाहन्छु। मेरो छ यदि पास्टर अब्राहम त्यहाँ हुनुहुन्छ भनेदेखि यो अन्तिम प्रार्थना गरिदिनु हुनेछ, उहाँलाई म अनुरोध गर्न चाहन्छु। हवस् त, आजको वचन सुन्दा परमेश्वरले तपाईँलाई आशीष गर्नुभएको होस्। सबैलाई जय मसीह। हालेलुया। स्वर्गीय पिता, हामी हजुरको चरणमा फेरि आउँदछौँ, धन्यवाद गर्दछौँ किनभने तपाईँ महान हुनुहुन्छ। आजको दिन तक प्रभु तपाईँले अति असल दिन दिनुभएको छ र आज हाम्रो मण्डलीमा प्रभु आज साँच्चै नै फेसबुकबाट प्रभु पास्टर नरेश प्रभु आज हामीसँग एक साथमा भएर प्रभु उहाँले जुन प्रकारको आज मण्डलीमा चाहिने आवश्यकता वचनहरू प्रभु बोल्नमा तपाईँ प्रभुले साथ दिनुभयो। गहिरो गुप्त कुराहरू वचन छलङ्ग देखाएका मण्डली कमी आज यो परिस्थिति देशको समस्याहरू आज यो सबै कुराहरूको आज मानिसलाई हतार निराश भएका समयमा आज यो वचनले आज धेरै हौसला दिएको छ। वचनले आज मानिसलाई आज धेरै उत्साह मिलेको छ। यसको निम्ति धन्यवाद। वचनको शीर्षक साँच्चै नै प्रभु आज साँच्चै नै आकाशबाट जुन बीज आउँछ जमिनलाई भिजाउँदा त्यसले बाली उमार्छ। साँच्चै नै वचनमा ठुलो शक्ति छ। वचनमा साँच्चै नै त्यो आज हरेक मानिसको आज टुटेका हृदयहरू तोडिएका हृदयहरू प्रभु निराशाका हृदयहरूलाई आज साँच्चै नै प्रभु एउटा आशामा परिवर्तन गराउँछ र विजय दिँदछ। प्रभु आफ्नो छोरा दासले आज वचन एउटा शक्तिशाली प्रभु वचन तपाईँले देखाउनु भएको छ।